नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। काठमाडौँको सबै फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाको दावी। बन्चरे डाँडाका स्थानीयले दिएको म्याद सकिन अब 2 दिन नै बाँकी। म्याद सकिएपछि के गर्ने भन्ने विषयमा अझै अन्यल। भरत ताल विरुद्ध एमाले नेताले गरे खराब राजनीति। बोल्दै नबोलेको कुरा लेखेर मेयरको बदनामी गरिएको स्थानीयको दावी। भ्रामक समाचार प्रकाशित गर्ने विरुद्ध कानूनको सहारा लिइने भनाई। रामेछापका सडकहरूको स्तरोन्नति नहुँदा यात्रुहरू मर्कामा। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य। लिखु हाइड्रो पावरमा ठूला सवारी साधनले झनै बिगारियो सडक। देशकै सबैभन्दा ठूलो नगरपालिका सिद्धगंगामा निशुल्क गरियो कक्षा 12 सम्मको शिक्षा। नगरभरिका सडक एकै प्रकार र एउटै मोडलमा निर्माण गरिँदै कृषि प्राथमिकतामा। र सडक कालोपत्रे नभएपछि थलीमा स्थानीयद्वारा अवरोध। एम्बुलेन्स र विद्यालयका बस भने चल्न दियो। बेला बेलामा स्थानीयले विरोध गर्दा समेत वर्षौंदेखि बेवास्ता पूरा भएन सांसदको बाचा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा खबर सुरु गरौं काठमाडौँ शहरलाई दुर्गन्धित बनाइरहेको फोहोर व्यवस्थापन हुन लागेको खबरबाट। लामो समयसम्म पूर्ण रूपमा उठ्न नसकेर काठमाडौँ महानगरपालिकालाई दुर्गन्धित बनाइरहेको फोहोर अब 2 दिनभित्र उठाइने भएको छ। डम्पिङ साइट रहेको सिस्टोल र बन्चरे डाँडाका स्थानीयवासीको विरोधका कारण काठमाडौँ उपत्यकामै रोकिएको फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाले दावी गरेको हो। फोहोर फाल्ने विषयमा काठमाडौँका मेयर बालेन शाह र बन्चरे डाँडाका स्थानीय बीच सशर्त सहमति भएपछि फोहोर उठ्न लागेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। प्रवक्ता मानन्दरका अनुसार फोहोर ढुवानी गर्न निजी क्षेत्रका 30 भन्दा बढी ट्रक र टिप्परका साथै महानगरसँग रहेको 13 वटा कन्टेनरले बन्चरे डाँडामा फोहोर विसर्जन गर्नेछन्। निजी क्षेत्रले सहयोग गरेर ट्रक तथा टिप्पर उपलब्ध गराएको कारण 2 दिनभित्रै फोहोर उठ्ने दावी समेत उनको छ। फोहोर विसर्जन गर्न 3 दिनदेखि स्थानीयले विरोध गरेका छैनन्, तर कन्टेनर, ट्रक र ट्रिप्परको अभावमा जनताले महसुस गर्ने गरी फोहोर उठ्न सकेको थिएन। निजी क्षेत्रले सहयोग गरेपछि काठमाडौँको दरबार मार्ग, कमलादी, पुतली सडक, मैतीदेवी, गौशाला लगायतका क्षेत्रको फोहोर आइतबार नै उठाइएको छ। ती ठाउँबाट 250 वटा गाडीमा फोहोर भरेर बन्चरे डाँडा पुर्याइएको थियो। बन्चरे डाँडा र सिस्टोलका स्थानीयले 5 दिन अघि आफ्नो माग पूरा गर्न महानगरलाई 1 साताको समय दिएका थिए। महानगरले 7 दिनभित्र माग पूरा नगरे फोहोर विसर्जन गर्न फेरि अवरोध गर्ने स्थानीयले चेतावनी दिएका छन्। त्यसैले महानगरपालिकाले 2 दिनभित्रै अहिलेसम्म जम्मा भएका सबै फोहोर उठाउन खोजेको हो। 2 दिनपछि के गर्ने भन्ने योजना भने महानगरपालिकाले बनाइसकेको छैन। बागमती नगरपालिकामा रहेको भरत ताललाई मध्य प्रदेशकै गौरवका रूपमा लिइन्छ। यही तालका कारण यहाँको पर्यटकीय गतिविधि समेत बढ्दै गएको छ, जसले गर्दा स्थानीयहरू समृद्धितर्फ लम्कदै पनि छन्। तर यही तालको विरोध गरेर राजनीति गर्न खोज्नेको कमै समेत छैन। हेरौं एक रिपोर्ट। नेकपा एमाले मध्य प्रदेश उपाध्यक्ष रेवती पन्तले बागमती नगरपालिका स्थित भरत तालका विरुद्ध बोल्न स्थानीयलाई दबाब दिएको खुलासा भएपछि त्यो तालमा समेत राजनीति गर्न थालिएको देखिन्छ।
पन्तकै प्रलोभनमा एक अनलाइन पोर्टलले तालका कारण स्थानीयहरू बाढी र डुबानमा परेको समाचार प्रकाशित गरेको थियो। तर समाचारमा उल्लेख गरिएका स्थानीयले नै सत्य तथ्य बाहिर ल्याएपछि नेता पन्तले प्रभावमा पारेर भरत ताल विरुद्ध लेख्न उक्साएको प्रमाणित भएको छ। एक अनलाइन पोर्टलले भरत तालका कारण सुकुम्बासीको घरमा बाढी, मेयर बन्छन् के कसो हामीलाई पनि थाहा छ शीर्षकमा समाचार प्रकाशित गरेको थियो। समाचारमा पीडित भनेर भनाइ उल्लेख गरिएका स्थानीयलाई दबावमा पारेर पोखरीको विरुद्ध बोल्न लगाइएको खुल्न आएको हो। रेवती अङ्कलले बोलाउनु भयो, बोलाएर सोधकेर गर्नुभयो। सोधकेर गर्दाखेरि हामीले चाहिँ डुबानका बारेमा सोध्नुभयो। सोद्धाखेरि हामीले चाहिँ डुमुर्जर पानी आउँदाखेरि पनि त्यहाँ चाहिँ पानी पास हुने ठाउँबाट यता आउँछ, कुलो छारा हुँदा पनि कुलोको पानी छारा भएर पनि डुब्छ भनेर चाहिँ यो कुरा राखेको थियौँ। हामीले त जुन कुलोको डुबानकै कुरा गरेको थियौँ, कुलो छारा भयो भने गाउँ डुब्छ, अनि डुमुर्जर मासतिरबाट डुमुर्जर आउँछ, डुमुर्जर आएर डुब्छ नै भनेको थिएँ। तर पोखरीको पानीले डुबेको त भनेको त थिएन। के बोल्दै नबोलेको कुरा उहाँहरूले लेख्नुभयो, हाल्नुभयो, बदनाम गर्नुभयो। समाचारमा हावालाई दिएका स्थानीयले आफूहरूले तालको विषयमा बोल्दै नबोलेको भन्दै सत्य तथ्य बाहिर ल्याउन मेयर भरत कुमार थापालाई समेत गुहारेका छन्। समाचारमा हावालाई दिएका मध्ये सेते बोटले आफूहरूले भरत तालको विषयमा नभई डुमाजोर खोलाले बेला बेलामा समस्या पार्ने गरेको भनेर अभिव्यक्ति दिएको दावी गरे। उनले आइन्दा आफूहरूलाई नउक्साउन नेता पन्तलाई चेतावनी समेत दिए। सबै झुटा कुराहरू चाहिँ तपाईहरूले लेख्नु भइरहेछ। उहाँहरूले चाहिँ सबै झुटा लेख्नु भएको छ। अनि यो कुरामा चाहिँ हामीलाई चाहिँ अलिकति चित्त दुखेको छ। त्यसैले यस्ता कुराहरू चाहिँ नगरिदिनु होला। अबदेखि तपाईँहरूले यस्ता कुराहरू बन्द गरिदिनु होला। बोर्डका अनुसार केही दिन पहिला दिउँसो 12 बजेको समयमा एक मिडियाकर्मी लिएर एमाले नेता रेवती पन्त र पार्वती विश्वकर्मा गाउँमा आएका थिए। पहिला उनीहरू आफैले माइकमा उभिएर तालको विषयमा भाषण गरेका थिए। त्यसपछि गाउँका सबैलाई जम्मा गरेर गाउँमा हुने डुबानको विषयमा बोल्न लगाएका थिए। बोर्डले पनि डुमाजोर खोलाले बेला बखत दुःख दिने गरेको र पानीको उचित निकास बिना रेलको ड्याम तयार भएकोले घर खेतमा पानी पस्ने गरेको कुरा बताएको पालिका खबरलाई बताए। जमिनको सतहभन्दा तल भएको भरत तालको पानी 30 फिट भन्दा अग्लो रेलको ड्याम नागेर गाउँमा पस्न नसक्ने स्थानीयहरू बताउँछन्। साथै स्थानीयहरू मेयर थापालाई बदनाम गराउन समाचार प्रकाशन गरिएको समेत बताउँछन्। उनीहरूले आफूले बोल्दै नबोलेको कुरा छाप्ने समाचार माध्यमलाई कारबाही गर्न समेत आग्रह गरेका छन्। स्थानीयका अनुसार नेता पन्तले यसअघि पनि तालको विषयमा भ्रामक अफवाह फैलाउँदै आएको स्थानीयहरू बताउँछन्। आफूहरूले एउटा कुरा बोल्न लगाएर अर्को कुरा लेख्न लगाउने नेता पन्त र नेत्री विश्वकर्मालाई झुटको खेती नगर्न अर्की स्थानीय गीता माझीले समेत चेतावनी दिएकी छन्। साथै मेयरमा थापाले जितेपछि बरु विभिन्न समस्या समाधान भएको उनले बताइन्। उता बागमती नगरपालिकाका मेयर थापाले विकासमा राजनीति नगर्न विरोधीलाई चेतावनी दिएका छन्। साथै उनले पोखरीको पानी काजीराम टोलमा पस्छ भन्नु, तराईको पानी चुरे काटेर महाभारत लेकमा क्षति गर्छ भन्नु जस्तै भएको बताए। भूगोलको हिसाबले समेत भरत ताल काजीराम टोलभन्दा झन्डै 2 किलोमिटर तल दक्षिण पश्चिममा पर्दछ। ताल र बस्तीको बीचमा झन्डै 30 देखि 50 फिटसम्मको अग्लो पूर्व पश्चिम विद्युतीय रेल मार्गको ड्याम रहेको छ। तालको आउटलेट भने व्यवस्थित रूपमा दक्षिणतर्फ निर्माण गरिएको छ। त्यो आउटलेटबाट निस्किएको पानी गोडारी खोला हुँदै बागमती नदीमै मिसाइएको छ। हरेक वर्ष वर्षातसँगै रामेछापका सडकहरू काम नलाग्ने बन्ने गर्छन्। यो वर्ष पनि झरीका कारण रामेछाप जिल्लाका अधिकांश सडकमा अवरोध उत्पन्न भयो, जसमध्ये उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने सडक हिलाममै हुँदा सोलुखुम्बु र ओखलढुङ्गाका बासिन्दालाई समेत काठमाडौँ आवत जावत गर्न निकै समस्या पर्ने गरेको छ। सोलुखुम्बुबाट विष्णु खड्काको रिपोर्ट। पहाडी बाटो भएका कारण रामेछापका अधिकांश सडकमा सवारी चलाउन निकै जोखिम छ। त्यसमाथि कालोपत्रे नगरिएका सडकहरू वर्षातमा हिलाम्मै हुने गर्दा ठूला सवारी साधन समेत सञ्चालनमा कठिनाई उत्पन्न हुने गरेको छ। रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 अन्तर्गत देउराली, झोरेनी लगायतको स्थानको सडक वर्षामा हिलाम्बे र रोपाई गर्न ठिक्क परेको खेत जस्तो भइदिँदा काठमाडौँ आवत जावत गर्न निकै कठिनाई हुने गरेको छ। यो बाटो बिग्रदा न कुनै प्रकारका सवारी साधन सञ्चालन हुन सक्दैनन् भने कतिपय बीच बाटोमा नै अल्पत्र हुने गरेका छन्।
सोलुखुम्बुको लिकुपिके गाउँपालिका र केही मात्रामा ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाबाट काठमाडौँ आवजावत गर्ने यात्रुहरू पनि यही मार्ग भएर हिँड्ने गर्छन्। तर सडकमा जमेको पानीका कारण कतिपय स्थानमा त यात्रुले सकी नसकी सवारी साधन धकेल्नु पर्ने अवस्था आउँछ। यो ठाउँ हामीले अब सधैँ यस्तै कहिले 5 दिन लाग्छ, कहिले 6 दिन लाग्छ, यहाँ कहिले अब तालमा 10 दिन लाग्छ, कहिले गाडी नै डुब्छ, कहिले बाटै हुँदैन। यस्तै हो यो बाटो। टायरको अलिक कम तनाइ छ, त्यसले गर्दाखेरि मैले तान्थेँ। यसको तनाइ अलिक कम छ, कम हुने कारणले। यस सडक खण्डमा यात्रा गर्नेले वर्षामा हिलो अनि हिउँदोमा धुलोबाट शास्ति बेहोर्न सक्नुपर्छ। दैनिकी सयौं संख्यामा लामो तथा छोटो दूरीका सवारी साधनहरू यो सडकमा हिँड्दछन्। तर यो बाटोमा यात्रा गरेपछि सबैले ठूलो दशा काटेको महसुस गर्छन्। घण्टौसम्म हिलोमा सवारी फस्दा काठमाडौँ आउजाउ गर्न निकै कष्ट भोग्नु परेको चालक र यात्रुको गुनासो छ। पानी पर्दा अगाडि पछाडिका सवारी साधनले समेत एक अर्कालाई तानेर अगाडि बढ्नुपर्ने बाध्यता छ। यही बाटो भएर लिखु हाइड्रो पावरका ठूला ठूला सवारी साधन समेत ओहोर दोहोर गर्छन्। हाइड्रो पावर आफूले स्तर उन्नति गरेको दावी गर्छ, तर स्तर उन्नति भएको कतै महसुस गर्न सकिँदैन। त्यसैले रामेछापका स्थानीयलाई काठमाडौँसम्मको सहज यात्राका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँको सबै फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाको दावी। बन्चरे डाँडाका स्थानीयले दिएको म्याद सकिन अब 2 दिन नै बाँकी। म्याद सकिएपछि के गर्ने भन्ने विषयमा अझै अन्यल। भरत ताल विरुद्ध एमाले नेताले गरे खराब राजनीति। बोल्दै नबोलेको कुरा लेखेर मेयरको बदनामी गरिएको स्थानीयको दावी। भ्रामक समाचार प्रकाशित गर्ने विरुद्ध कानूनको सहारा लिइने भनाई। रामेछापका सडकहरूको स्तरोन्नति नहुँदा यात्रुहरू मर्कामा। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य। लिखु हाइड्रो पावरमा ठूला सवारी साधनले झनै बिगारियो सडक। देशकै सबैभन्दा ठूलो नगरपालिका सिद्धगंगामा निशुल्क गरियो कक्षा 12 सम्मको शिक्षा। नगरभरिका सडक एकै प्रकार र एउटै मोडलमा निर्माण गरिँदै कृषि प्राथमिकतामा। र सडक कालोपत्रे नभएपछि थलीमा स्थानीयद्वारा अवरोध। एम्बुलेन्स र विद्यालयका बस भने चल्न दियो। बेला बेलामा स्थानीयले विरोध गर्दा समेत वर्षौंदेखि बेवास्ता। पूरा भएन सांसदको बाचा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अबको पालो फर्केर हेर्दा। तेह्रथुमको म्याङलुङ नगरपालिकाले आन्तरिक पर्यटकलाई आकर्षित गर्न विभिन्न योजना अघि सारेको छ। बजारको चोकमा नै बिरालोको प्रतिमा ठड्याएर यो पालिकाले आफ्नो बेग्लै पहिचान रहेको प्रष्ट पार्ने प्रयास गरेको छ। लिम्बू जातिको बाहुल्य रहेको यो पालिकामा विभिन्न 14वटा धार्मिक तथा पर्यटकीय स्थलमा योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको कार्य समेत भइरहेको छ। एक रिपोर्ट। म्याङलुङ शब्दबाट अपभ्रंश हुँदै हालको म्याङलुङ नगरपालिका बनेको हो। लिम्बू भाषामा म्याङ अर्थात् बिरालो र लुङ अर्थात् ढुङ्गा भन्ने बुझिन्छ। यही परिचयलाई स्थापित गर्न नगरपालिकाले मुख्य बजारमा बिरालोको स्तम्भ नै स्थापना गरेको छ।
यहीबाटै नगरमा पर्यटक आकर्षण बढ्न थाल्छ। नगरपालिकामा रहेका विभिन्न धार्मिक मठ मन्दिर र प्राकृतिक सौन्दर्य अवलोकन गर्न सकिने डाँडाले म्याङ्लुङमा पर्यटक भित्र्याउने गरेको छ। पूर्वाधार निर्माणमा जनप्रतिनिधिले जोड दिँदा 14वटा धार्मिक र पर्यटकीय स्थलमा पर्यटक आगमन बढ्दै गएको छ। नगरपालिकाका धार्मिक पर्यटकीय स्थलमा सिंहवाहिनी मन्दिर, पाथीभरा मन्दिर, सिमिनाक्सी पाथीभरा मन्दिर, म्याङ्लुङ ढुङ्गा पर्दछन्। यस्तै शिव मन्दिर, गुप्तेश्वर गुफा, शिव ध्याने मन्दिर र सर्वेश्वर महादेव कुटीले दैनिक 50 भन्दा बढी धार्मिक पर्यटक आकर्षित गरिरहेको छ। यस्तै पर्यटकीय स्थलमा चिरुवा ढुङ्गा, छेले डाँडा, सिर्दले डाँडा, हालमेला बजार र आलेटारमा पनि पर्यटक आगमन बढ्दै गएको छ। यी बाहेक ऐतिहासिक पर्यटकीय स्थलका रूपमा खुरकुटे ओढारको अवलोकन गर्न पनि पर्यटक आउने गरेका छन्। पर्यटन प्रवर्धन गर्न नगरपालिकाले प्रदेश र सङ्घीय सरकारसँग मिलेर काम गरेको छ। साझेदारीमा पार्क, भ्यू टावर तथा अन्य स्थानको स्तर उन्नति गरिएको छ। 38 जातका गुराँस फुल्ने तिनजुरे मिल्केको संरक्षण र सम्वर्धन भइरहेको छ। ऐतिहासिक व्यक्तित्व वा शहीद नेत्र गुरागाईको नाममा पार्क बनाउने काम जारी छ। अहिले सुरुवाती चरणमा रहेको यो पार्कले पर्यटकको चहल पहल बढाउने लक्ष्य छ। यो पार्कभित्र जातीय सङ्ग्रहालय तथा भ्यू टावर समेटिनेछन्। यसका लागि पर्यटन पूर्वाधारमा जोड दिइएको छ। पर्यटन पूर्वाधार अन्तर्गत गत आर्थिक वर्षमा चाहिँ 7 करोड स्केलको चाहिँ ठेक्का आह्वान भएर चाहिँ तपाईँको गढियक नेत्र गुरागाई पाथीभरा मन्दिर संरक्षण कार्यक्रम भनेर चाहिँ हामीले पर्यटन पूर्वाधार निर्माण गरिरहेको अवस्था छ। भनेदेखि चाहिँ सो पर्यटन पूर्वाधार निर्माण भइसकेपछि चाहिँ यो नगर क्षेत्र मात्र नभएर चाहिँ नगर क्षेत्र वरिपरि लगायतका आन्तरिक पर्यटनलाई चाहिँ आकर्षण गरेर चाहिँ सो पूर्वाधार मार्फत चाहिँ यहाँको प्राकृतिक सौन्दर्यता सहितको चाहिँ तपाईँको आन्तरिक पर्यटन प्रवर्धन गर्ने चाहिँ म्याङ्लुङ नगरपालिकाको चाहिँ नीति रहेको छ र सोही अपेक्षा अनुरूप चाहिँ हामी अहिले चाहिँ पूर्वाधार निर्माणको चरणमा रहेका छौँ। लिम्बू जातिको बाहुल्य रहेको नगरपालिकामा उनीहरूको संस्कृति र कला पर्यटकका लागि नौलो दृश्य बन्न पुगेको छ। त्यसैको संरक्षण र प्रवर्धन गरेर संस्कृतिलाई जगेर्ना गर्ने गरिएको छ। कला र पहिचानको रूपमा रहेको ढाका कपडालाई नगरपालिकाले प्रवर्धन गरेको छ। 13 थुमे ढाका कपडा किन्न पर्यटक लोभिने गरेका छन्। नगरपालिकाले यसलाई आकर्षणको केन्द्र बनाउन सफल भएको छ। मठ मन्दिरहरू लिम्बूहरूको आफ्नो चाहिँ कल्चरली आफ्नो धर्मअनुसारको संस्कार गर्ने चलन छ। त्यस्तै अरूहरूको तामाङहरूको छ। त्यस पछाडि लामाहरूको गुम्बाहरू हो। यस्तो कुराहरूलाई चाहिँ हामीले सकेसम्म प्रत्येक ठाउँमा कसैको ठाउँमा गुम्बा बनाइदिने, कसैको तामाङहरूको ठाउँमा पनि गुम्बा बनाइदिने, लिम्बूहरूको ठाउँमा आफ्नो माङ्गिमहरू जस्तो देवी देवता नै सरकारले लगानी गरेर संरक्षण गरिदिने काम गर्छौँ। धार्मिक, सांस्कृतिक र मनोरम दृश्य बाहेक कृषि क्षेत्रबाट समेत पर्यटक आकर्षित गर्ने नगरपालिकाको लक्ष्य पुरा हुँदै गएको छ। त्यही लक्ष्य अनुसार विभिन्न वडालाई उत्पादनको पकेट क्षेत्र तोक्ने र फलफुल भण्डारण गर्न चिस्यान र शीत भण्डार निर्माण भएको छ। नगरपालिकामा कृषिमा रुचि भएकाका लागि यो अर्को आकर्षणको केन्द्र बन्न पुगेको छ। म्याङ्लुङलाई पर्यटन क्षेत्रबाट समेत समृद्धिको अभियानमा जोड्ने जनप्रतिनिधिको योजना अहिले सफलता उन्मुख देखिन्छ। पालिका खबरमा अब ओपन ब्यालट। शिक्षा महँगो हुनु हुँदैन, हरेक नागरिकको पहुँचमा हुनुपर्ने शिक्षामा असमानताको दुर्गन्ध पनि समेटिनु हुँदैन। त्यसैले सामुदायिक विद्यालयको स्तरोन्नति गरेर सबैलाई समान शिक्षा दिन दायित्व
स्थानीय सरकारको हो, जसले गर्दा महँगो शुल्क तिरेर निजीमा पढ्नुपर्ने बाध्यताको समेत अन्त्य हुनेछ। कसरी गर्न सकिएला त सामुदायिक विद्यालयमा सुधारको कार्य? यही विषयमा सुनौ गोप्य मतदान गरेका मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। स्थानीय तहले त सामुदायिक विद्यालयहरूको उन्नति प्रगति गर्नको लागि बेला बेलामा आएर सबैभन्दा ठुलो कुरो त ट्रेनिङ त दिएको हुन्छ हेर्नु होइन। तर ट्रेनिङ दिएपछि यो विद्यालयमा त्यो कसरी लागू भएको छ होइन, त्यो कुरा आएर चाहिँ उनीहरूले अनुगमन गर्ने एउटा व्यवस्था चाहिँ आज मैले पाएको छैन कि। म यो त 30 वर्षको अनुभवबाट लिइसकेँ मैले यो स्कुलमा होइन। तर त्यसो गरिदिने हो भनेदेखि बेला बेलामा आएर जो ट्रेनरहरू हुनुहुन्छ अथवा सम्बन्धित व्यक्तिहरू जो हुनुहुन्छ उहाँले बेला बेलामा आएर यसलाई चाहिँ नि एकचोटि हेरिदिने अथवा तिमीले यो गलत गर्यौ है, यो गर्नुपर्छ भनेर उहाँले नीति निर्देशन दिने हो भनेदेखि सामुदायिक विद्यालय म त अहिले भन्छु कि बिग्रेको त छैन मेरो हिसाबमा त होइन। तर पनि अहिले मानिसहरूको जुन प्राइभेटतिर धेरै झुकाव जति छ नि त्यो चाहिँ नि सामुदायिक विद्यालयमा कम हुन्छ भनेर म चाहिँ भन्दिनँ कि। मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यो मेरो विचारमा अहिलेसम्मको अनुभवमा। त्यसलाई चाहिँ सही रूपमा कार्यान्वयनमा ल्याउनु पर्यो। अनि विद्यालयले त्यसलाई कार्यान्वयन गरेको छ कि छैन भने त्यसको अनुगमनहरू गर्न पर्यो होइन। र अनुगमन गऱ्यो भनेदेखि सुधार पनि। सबैभन्दा ठुलो कुरा चाहिँ नीति हो, पोलिसी कस्तो भन्नु छ भन्ने कुरा हो। माध्यमिक तहसम्मको जिम्मा सामुदायिक विद्यालयको अथवा निजी विद्यालयको जिम्मा स्थानीय तहले पाइसकेपछि उसले आफ्नो पालिका स्थानीय तहभित्र स्थानीय सरकारभित्र कस्तो खालको पोलिसी बनाउने शिक्षा सम्बन्धी पोलिसी, त्यस पछाडि योजनाहरू कस्तो निर्माण गर्ने भन्ने कुरा हुन्छ। अनि लगानी कति गर्ने भन्ने कुरा हुन्छ। जस्तो स्थानीय तहले लगानी राम्रोसँग गरेको छ र त्यसको प्रोसेस प्रक्रियामा पनि एकदम राम्रो छ, समस्या छैन भने पक्कै पनि त्यसको आउटपुट नै राम्रो हुन्छ, उत्पादन पनि राम्रो हुन्छ। अनि मुख्यतः स्थानीय सरकारले सबैभन्दा पहिला नीति र योजना निर्माण गर्नु पऱ्यो, त्यसलाई कार्यान्वयनमा पठाउनु पऱ्यो। अनि कार्यान्वयन मात्र पठाएर मात्र पनि भएन, त्यसको मूल्याङ्कन निरीक्षण पनि समय समयमा गर्नु पऱ्यो। आवश्यक अनुसार राय सल्लाह सुझाव परामर्शहरू निरन्तर रूपमा गरिरहनु पऱ्यो। मुख्यतः अब अहिले पछिल्लो चरणमा भनेको चाहिँ स्थानीय तहले अहिले विद्यालय हेरेका विद्यालयहरूको अनुगमन गर्ने मात्र, नियमन गर्ने मात्र गर्दाखेरि पनि धेरै रूपमा परिवर्तन हुन्छ। र विशेषतः म चाहिँ यसलाई भन्छु कानुनमा योजनाहरू लगानी गरेर त्यसको प्रक्रियामा निरन्तर रूपमा अनुगमन गरेर गर्न सकेको खण्डमा उत्पादन राम्रो हुन्छ अथवा सामुदायिक विद्यालय राम्रो हुन्छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसंग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँको सबै फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाको दावी। बन्चरे डाँडाका स्थानीयले दिएको म्याद सकिन अब 2 दिन नै बाँकी। म्याद सकिएपछि के गर्ने भन्ने विषयमा अझै अन्यल। भरत ताल विरुद्ध एमाले नेताले गरे खराब राजनीति। बोल्दै नबोलेको कुरा लेखेर मेयरको बदनामी गरिएको स्थानीयको दावी। भ्रामक समाचार प्रकाशित गर्ने विरुद्ध कानूनको सहारा लिइने भनाई। रामेछापका सडकहरूको स्तरोन्नति नहुँदा यात्रुहरू मर्कामा। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य। लिखु हाइड्रो पावरमा ठूला सवारी साधनले झनै बिगारियो सडक। देशकै सबैभन्दा ठूलो नगरपालिका सिद्धगंगामा निशुल्क गरियो कक्षा 12 सम्मको शिक्षा। नगरभरिका सडक एकै प्रकार र एउटै मोडलमा निर्माण गरिँदै कृषि प्राथमिकतामा। र सडक कालोपत्रे नभएपछि थलीमा स्थानीयद्वारा अवरोध। एम्बुलेन्स र विद्यालयका बस भने चल्न दियो। बेला बेलामा स्थानीयले विरोध गर्दा समेत वर्षौंदेखि बेवास्ता। पूरा भएन सांसदको बाचा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब
यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप प्रसंग। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो स्थानीय तह सिद्धगंगा नगरपालिकामा विकास समृद्धिका चुनौती पनि ठूलै छन्। चुनौतीको चाङमा उभिएको यो नगरपालिका अब पड्केर छर्ने बजेट भन्दा पनि देखिने खालका योजनाका साथ अघि बढ्दैछ। एक रिपोर्ट। लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लाको दक्षिण भूभागमा अवस्थित सिद्धगंगा नगरपालिका देशकै सबैभन्दा ठूलो नगरपालिका हो। जति ठूलो त्यति नै समस्या भने झैं यो नगरपालिका पनि चुनौतीको चाङामा उभिएको छ। 610.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सिद्धगंगा क्षेत्रफलका हिसाबले नेपालको कतिपय जिल्ला भन्दा पनि ठूलो छ। तर यो पालिकाको जनसंख्या भने 43,373 मात्रै छ। सिद्धगंगाले पहाड र हिमाली क्षेत्रलाई तराई र मधेससँग जोड्छ। 14 वटा वार्ड रहेको सिद्धगंगाले भौगोलिक विकटताका कारण विभिन्न चुनौतीको सामना गरिरहेको छ। स्थानीय तह निर्वाचनमा नगर प्रमुखका रूपमा निर्वाचित छविलाल पौडेल आफ्ना सामु चुनौतीका चाङा रहे पनि जनआकांक्षा बमोजिम सबै क्षेत्रको विकास गर्दै अघि बढ्ने प्रतिबद्धता भने व्यक्त गर्छन्। नगर प्रमुख पौडेलले अघि सारेका नीति तथा कार्यक्रममा पनि पटकेर छर्ने बजेट भन्दा पनि देखिने खालको विकास योजना बढी छन्। नगरपालिकाको योजनाका सूचीमा 850 को हाराहारीमा रहे पनि पौडेलले 400 योजना मात्रै अघि सारेका छन्। उनी बजेट छरेर विकास नहुने भएकोले ठोस योजना सहित अघि बढ्ने बताउँछन्। सडकको दृष्टिकोणले म चाहिँ एकदमै प्रतिबद्धता दिएपछि गरेको छु। के मान्नेमा भने म ठोस विकास गर्छु, म छरेर गर्दैन। देखिने गरी देखिएको जनताले प्रत्यक्ष देखिने गरी अन्त्यपछि गर्ने विकास नै अन्त्यपछि त्यो चाहिँ अलिकति अन्त्यपछि दिगो र टिकाउ हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसरी मैले चाहिँ त्यो प्रतिबद्धता जाहेर गरेँ र यहाँ चाहिँ अन्त्यपछि एउटा मैले अहिले पनि उदाहरणीय अन्त्यपछि अहिले चाहिँ हाम्रो यो नगर परिषदबाट अन्त्यपछि 850 योजनाबाट मैले चाहिँ 400 मा झारेको छु। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सडक र पूर्वाधारको विकासलाई सिद्धगंगाले प्राथमिकतामा राखेको छ। पूर्वाधारको विकाससँगै मानव विकासमा पनि समेत जोड दिएको नगरपालिकाले 84 उमेर पुगेका यहाँका वृद्धावृद्धीहरूको सम्मानका लागि 84 पूजामा 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। कक्षा 12 सम्मको शिक्षालाई निशुल्क गरिसकेको नगरपालिकाले केन्द्र सरकारको एक घर एक धाराको नीतिलाई निरन्तरता दिने भएको छ, जसका लागि लिफ्टिङ मार्फत घर घरमा खानेपानी पुर्याउनुका साथै स्थानीयको 75% विद्युतको महसुल नगरपालिकाले नै बेहोर्ने निर्देशिका नै तयार पारिएको छ। त्यसैले सुशासन कायम गर्न पहिले आफै अनुशासित बन्नुपर्ने धारणा राख्ने नगर प्रमुख पौडेलले शून्य सहनशीलताको नीति अवलम्बन गरेको दावी गरेका छन्। सुशासनका अन्त्यपछि पाटाहरू आफैमा अनुशासित र एउटा मर्यादित ढङ्गले अगाडि गयो भने बल्ल अन्त्यपछि सुशासनका अन्त्यपछि दृष्टिकोणहरू अघि बढ्छन्। हामी चाहिँ त्यसमा चाहिँ अन्त्यपछि ठुलो एउटा चाहिँ सुशासन बिनाको अन्त्यपछि कुनै पनि विकासका पाटाहरू अगाडि बढ्न सक्दैनन्। जनताका अन्त्यपछि आधारभूत आवश्यकता पुरा हुन सक्दैन। सुशासनको अन्त्यपछि असाध्यै अन्त्यपछि एउटा चाहिँ मर्म र त्यसको चाहिँ अन्त्यपछि वेदना बुझेर अन्त्यपछि अगाडि बढ्ने हाम्रो चाहिँ अन्त्यपछि प्रतिबद्धता छ। सिद्धगंगा नगरपालिकाले आफ्नो स्थानीय तहभरि निर्माण हुने सडकलाई एकै प्रकार र एउटै मोडेलमा निर्माण गर्न मापदण्ड बनाएर अघि बढ्ने भएको छ। कृषिको प्रचुर सम्भावना बोकेको यस नगरपालिकाका खेतीका लागि सम्भव रहेको वार्डका किसानलाई उत्पादनमा अभिप्रेरित गर्न र सोही अनुसार नगरपालिकाले ब्रान्डिङ गरेर बजार प्रवर्धन गर्ने योजना बनाएको छ। 14 वटै वार्डमा स्वास्थ्य संस्था रहेको सिद्धगंगा सरकारले निशुल्क वितरण गरिएको औषधिको कहिले अभाव नहुने गरी योजना अघि सारिएको छ। वर्षौंदेखि धुलो र हिलोले शास्ति बेहोर्दै आएका चाबहिल साँखु सडक खण्डका बासिन्दाले आइतबार बिहानै सडक मर्मतको माग गर्दै थलीमा बाटो अवरुद्ध गरेका छन्।
घाम लाग्दा धुलो र पानी पर्दा हिलोका कारण शास्ति बिहोर्दै आएका स्थानीयले सडक कालोपत्रे गर्न माग गर्दै बिहान 8 बजेदेखि सडक अवरुद्ध गरेका हुन्। उनीहरूले सडकमा बाँस तिर्स्याएर सडक अवरुद्ध गरेका थिए। स्थानीयका अनुसार एम्बुलेन्स र स्कुलका बस बाहेक अन्य सबै सवारी साधन चल्न रोक लगाएको थियो। थली खण्डको करिब 800 मिटर बाटो कालोपत्रे हुन बाँकी छ। 2077 सालदेखि नै स्थानीयले कालोपत्रे गर्न माग गर्दै विरोधका विभिन्न कार्यक्रम गर्दै आएका छन्, तर उनीहरूको माग अहिलेसम्म सम्बोधन हुन सकेको छैन। यसअघि गत वर्ष चैत 10 गते पनि त्यही बाटो अवरुद्ध गर्दै त्यस क्षेत्रबाट बागमती प्रदेश सभा सदस्य रामेश्वर फुयाललाई घेरा हालेर सडक बनाउन दबाब दिएको थियो। त्यसबेला फुयालले भोलिपल्टदेखि नै ठेकेदारलाई सडक कालोपत्रे गर्न लगाउने आश्वासन दिएपछि स्थानीय खुसी भएका थिए। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। यहाँलाई पालिका खबरमा स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै भने जति अवसर छन् त्यत्तिकै चुनौती छन्, सीमित स्रोत साधन छ, जनताका असीमित इच्छा चाहना छन्। त्यसमाथि यो त उपमहानगरपालिका ठुलो भोल्युम छ पब्लिकको पनि, कसरी काम प्रारम्भ गर्नुहुन्छ? जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ, स्वाभाविक रूपले हो। अहिले देशको आर्थिक स्थिति समग्रमा हेर्ने हो भने यहाँले अघि नै भनेको जस्तो थुप्रै आकाङ्क्षाहरू छन्। त्यो बिचमा पनि सबैको आकाङ्क्षा पूरा नगर्न सके पनि आवश्यकताहरू के छन् त्यसलाई प्राथमिकताको आधारमा नेपालगञ्ज उपमहानगरपालिकाले क्रमिक रूपमा हामी त्यसलाई सुधार गर्दै लैजाने हाम्रो योजना छ। हजुर बन्सी, अहिलेको यहाँको पालिकाको स्वास्थ्यको स्थिति के हो? म स्वास्थ्यबाट प्रारम्भ गरेँ। स्वास्थ्यको स्थिति के हो? तपाईँहरूले चुनावताका जनतालाई सहज रूपमा, सर्वसुलभ रूपमा प्रत्येकलाई स्वास्थ्य सेवा पुर्याइनेछ भनिरहँदा यो 5 वर्षमा त्यो देखिने गरी गर्न सकिने अवस्था छ कि छैन? कसरी गर्नुहुन्छ गर्यो भने? हो, धन्यवाद। विशेष गरी अब यो स्वास्थ्य क्षेत्रमा अहिले पनि हामीसँग उपमहानगरपालिका बनाउँदा साबिकका जोडिएका वडाहरू जो नगरपालिकाको तत्कालीन गाविसहरू अहिले पनि नगरपालिकाको स्तरमा छैनन्, जो साँच्चीकै हेर्ने हो भने तपाईँले गाविस भन्न सक्नुहुन्छ। र बजारकै पहिलाका वडाहरू पनि हेर्ने हो भने हामीले अहिलेसम्म हामीसँग जम्मा 5वटा वडामा बर्थिङ सेन्टरहरू छन्। त्यसलाई 23 वडामा बर्थिङ सेन्टर खोल्ने हाम्रो योजना छ र प्रत्येक नागरिकले सहज रूपमा चाहिँ स्वास्थ्य सुविधा पाउनुपर्छ भन्ने हो। किनभने संविधानले नै अहिले मौलिक अधिकारभित्र स्वास्थ्यलाई राखेको छ र प्रत्येक ज्येष्ठ नागरिकले चाहिँ सके घर घरसम्म, नसके पनि कम्तीमा वडा स्तरमै उहाँहरूले स्वास्थ्य चाहिँ सुविधा चाहिँ पुर्याउनुपर्छ भन्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। भनेपछि यो भयो स्वास्थ्यको कुरा। त्यसै गरी यहाँले पनि अघि भन्नुभयो हाम्रो संविधानले नै स्वास्थ्य, शिक्षा, शुद्ध पिउने पानी लगायतका विषयहरू मौलिक हकका रूपमा राखिरहँदा हाम्रो शिक्षाको अवस्था के हो? हाम्रा सामुदायिक विद्यालयहरू कतिका प्रभावकारी र भन्न विद्यार्थी टिकिरहने, विद्यार्थी बिकिरहने खालका छन् र तिनको सुधारका लागि, संरचनागत सुधार, गुणस्तरीय सुधारका लागि र ती विद्यालयमा परम्परागत शिक्षा मात्रै होइन, प्राविधिक धार, व्यावसायिक धारको सिपमूलक ज्ञान उपयोगी शिक्षा प्रदान गर्ने पक्कै पनि यहाँको मेनिफेस्टोमा यी कुराहरू होलान् नै। कसरी गर्नुहुन्छ मेयर साहब? शिक्षामै यहाँले भने जस्तो सरकारी र सामुदायिक विद्यालयहरू नेपालगञ्ज उपमहानगरपालिकाले जुन स्तरमा हुनुपर्ने, स्वाभाविक रूपले त्यसलाई त्यति शिक्षाको गुणस्तर देखिएको छैन र यसलाई क्रमिक रूपमा सुधार गर्ने र एउटै विद्यालयमा मात्रै पूर्वाधारहरू, जहाँ नेताहरू छन् त्यो विद्यालयमा मात्रै पूर्वाधारका विकासहरू गइराख्ने, जहाँ र दरबन्दी मिलानका कुराहरू छन् शिक्षकहरूको, त्यहाँ पनि कहीँ आवश्यकताभन्दा बढी शिक्षकको दरबन्दी र आवश्यकताभन्दा जहाँ आवश्यकता छ त्यहाँ चाहिँ दरबन्दी नपुगेको अवस्था छ। त्यसकारण चाँडै नै हामी 3 महिनाभित्र नै सबै सामुदायिक विद्यालयहरूको अनुगमन गरी
भौतिक पूर्वाधारको अवस्था र त्यहाँ शिक्षकको दरबन्दीको मिलान हामी चाँडै नै टुङ्ग्याउँछ। मलाई लाग्छ त्यो हदसम्म टुङ्गाइसके पछाडि एउटा किसिमको खाका लिएर हामी 5 वर्षभित्र नेपालगञ्ज उपमहानगरपालिकामा शिक्षाको गुणस्तरलाई अलि गुणस्तरीय बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य छ। नि मेयर साहब, यो भनिरहँदा अहिले पनि हाम्रो शिक्षा परम्परागत नै छ। हाम्रा भन्न विद्यालयहरू, हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने अखडाका रूपमा स्थापित भएकै हुनाले दैनिक रूपमा हाम्रो त अझ बोर्डर पनि छ, छिमेकी मुलुक भारत लगायत खाडी मुलुक विश्वका विभिन्न मुलुकहरूमा दिन प्रतिदिन हाम्रा युवा जनशक्ति पलायन हुने निकै खतरनाक र भयावह स्थिति एकातिर छ। कारण उहाँहरू आफ्नो युवा अवस्था जुन श्रम गर्न सक्ने अवस्था हो त्यो सबै मेहनत बाहिर खेर फालेर बुढेसकालमा नेपाल फर्किरहेको बाध्यात्मक परिस्थितिलाई नेपालभित्रै उहाँहरूलाई रहने खालको, उहाँहरूलाई टिकाउने खालका आय स्रोतमूलक आम्दानी हुन सक्ने खालका कार्यक्रम के छन् त यहाँसँग? नेपालकै यहाँले भने जस्तो नेपालकै समस्या छ, बेरोजगारीको समस्या, र नेपालगञ्ज उपमहानगरपालिकाभित्र पनि त्यो समस्या विदित नै छ। त्यसकारण नेपालगञ्ज उपमहानगरपालिकाभित्र हामीले शिक्षा त दिने र सिपमूलक शिक्षा कसरी दिने, सिपमूलक तालिमहरू कसरी दिने र कम्तीमा बाहिर जाने युवा साथीहरूलाई चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्रै, त्यसले गर्दा नेपालगञ्ज उपमहानगरपालिकाको आन्तरिक आम्दानी पनि बढ्ने र उहाँहरूलाई चाहिँ कसरी हामीले सिपमूलक तालिम दिएर दक्ष दिएर भोलि बढ्ने भएको हुनाले हामीले त्यस्ता तालिमहरू पनि अगाडि बढाउने योजना नीति तथा कार्यक्रममा राखेका छौँ र त्यो अनुरूप हामी त्यस्ता कार्यक्रमहरूलाई पनि अगाडि बढाउँछौँ। सुनि मेयर साहब, समृद्ध नगरका लागि पक्कै पनि 5 वर्षीय रणनीतिक योजना यहाँहरूको पहिले नै बनिसक्यो होला, अध्यावधिक योजना। त्यसै गरी पञ्चवर्षीय रणनीतिका कुराहरू होलान्, क्रमागत योजनाका कुराहरू होलान्, यी सबै त छन् नै। त्यसका अलावा जनताले जुन विश्वास गरेर तपाईँलाई नगर प्रमुखका रूपमा प्रशान्त विष्टलाई जिताइरहँदा ती जनताले चाहिँ के पाउने त? केही फरक त चाहियो नि। केही फरक तपाईँले भने जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधार, सरसफाइ र सौन्दर्यकरण हाम्रो विशेष प्राथमिकता रहेको छ। त्यसकारण एकै दिनमा यी सबै कुराहरू जनताले अपेक्षा गरेका कुराहरू भनेको जस्तो सम्भव पनि हुँदैन र देखाउन पनि सकिँदैन। त्यसकारण पनि हामी 1 वर्षभित्र ठोस यसको योजना ल्याएर कार्यान्वयनतिर हामी अगाडि बढ्छौँ र त्यो पनि 1 वर्षभित्र देखिने होइन। हामी कार्यान्वयनमा ल्याउँदा क्रमिक रूपले यदि सुधार गऱ्यौँ भने मलाई लाग्छ केही न केही फरक आउँछ र केही न केही फरक गर्न पनि सकिन्छ। किनभने एउटा उपमहानगरपालिका अथवा कुनै पनि स्थानीय सरकारको प्रमुखले हामीले गरेका निर्णय, हामीले गरेका नीति तथा कार्यक्रमहरू, हामीले बोलेका कार्यहरू, हामीले गर्ने कार्यहरूले यो आउँदो 5 वर्ष मात्रै होइन, आउँदो भविष्यमा पनि 20 वर्ष पछाडि पनि त्यसले दीर्घकालीन पनि असर गर्छ। त्यसकारण पनि एउटा स्थानीय सरकारको प्रमुखले चाहिँ इमान्दारीपूर्वक यदि काम गर्यो भने त्यसको 5 वर्षको मात्रै मलाई लाग्छ मूल्याङ्कन हुँदैन, आउँदो 20 वर्षसम्म पनि उसले गरेका कार्यहरूले भोलि अर्थ राख्छ। त्यसकारण पनि हामीले गर्ने कार्य आज सुरु नहोला अथवा आँखाले त्यो नदेखेला, तर त्यसको प्रारम्भ भनेको के हुन्छ भने आउने दीर्घकालीन रूपमा नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ यो सहरलाई भन्नेतिर हामी चाहिँ अगाडि बढ्छौँ। मेयर साहब, आफै युवा हुनुहुन्छ, युवाहरूका लागि के योजना छन्? पक्कै पनि यहाँलाई त युवाकै सबैभन्दा बढी भोट आएको छ होइन? होइन, युवाहरूकै समस्या मैले भने देशकै समस्या छ। हामीले तत्कालै यसलाई हल गर्न सक्छौँ भनेर म धेरै ठुलो कुरा चाहिँ गर्न चाहदिनँ। यथार्थ कुरा के हो भने हामीले दिने शिक्षा र सिपमूलक तालिमहरू र रोजगारसँग कसरी जोड्न सकिन्छ र यहीँ नेपालगञ्ज उपमहानगरपालिका अथवा यहीँ जिल्लाभित्र बसेर सँग पनि त जोड्न सकिन्छ नि मेयर साहब, युवाहरूलाई जोड्दाखेरि खेलकुद अन्य कुराहरू। होइन, खेलकुदसँग जोड्दा पनि मैले के देखेँ भने अहिलेसम्म निरन्तरता अथवा परम्परागत रूपले नै स्थानीय सरकारले र केन्द्र र प्रदेशले खेलाडीसँग जोड्ने कुरा स्थानीय सरकारसँग जोडिएको मैले देखिदिनँ। स्थानीय आफ्नै तरिकाले हिँड्ने, प्रदेश र सरकारले त्यसलाई रहेका जिल्ला खेलकुद सङ्घहरू, क्षेत्रीय यो खेलकुद सङ्घहरूसँग समन्वय नगरी एउटा टुर्नामेन्ट गराउने र त्यो खेलको त्यो पैसाको कुनै अर्थ, खेलाडी उत्पादन गर्ने, खेलाडीलाई कसरी निरन्तरता दिने भन्दा पनि एउटा के अरे इभेन्ट्स एउटा कसरी सकिने र त्यसले मात्रै मैले प्राथमिकता पाएको देखेँ। त्यसकारण आगामी दिनमा चाहिँ हामी एउटा इभेन्ट सकिने होइन कि खेलाडी कसरी उत्पादन गर्ने, खेलाडीलाई चाहिने सहायक सामग्रीहरू के हुन् त्यो उपलब्ध गराउने, खेलाडीको वास्तविक एउटा जीवनसँग जोडिएको खेलाडीको आवश्यकता के हो त्यतातिर राज्य अथवा स्थानीय सरकार गएको देखिँदैन। एउटा इभेन्ट्स मात्रै तपाईँले भने जस्तो के देखियो भने एउटा मेयर कप गराउने, उपमेयर कप गराउने, नामको लागि मात्रै त्यो खेलाडीहरूलाई
देखिने जस्ता मैले परम्परागत ढङ्गबाट चलेको यहाँ देखेँ। त्यसकारण चाहिँ आउँदो दिनमा खेलाडी उत्पादन गर्नेतिर चाहिँ हाम्रो जोड रहन्छ। भनेपछि यहाँको उपमहानगरको पर्यटकीय सम्भाव्यताको अवस्था के हो, अहिले बनेका संरचनाहरू के छन् र यहाँलाई महसुस भएको, यहाँलाई भन्न आफूलाई फिल भएको, आफ्नो एजेन्डामा रहेको यो गर्यो भने पर्यटक बढ्न सक्छन् है आन्तरिक र बाह्य भन्ने योजना के छ? हामीसँग त पहिलो कुरा हामी भाग्यमानी छौँ, हामीसँग सीमा जोडिएको छ, हामीसँग विमानस्थल पनि छ। त्यसकारण पनि हामीले नेपालगञ्ज र भारतको भोलि दिल्लीसँग बनारससँग जोड्न सक्यो भने पर्यटन रूपमा माता बागेश्वरीको यहाँ ठुलो अनुकम्पा छ, एउटा धार्मिक पर्यटनको रूपमा छ। त्यसकारण यसलाई कसरी जोड्ने, बागेश्वरी मन्दिरलाई हिजोको दिनमा बलरामपुरसँग जोडिन्छ। यो बाँके बर्दिया कैलाली कञ्चनपुर हिजो बलरामपुरको स्टेट र यहाँको यो माता बागेश्वरीको पनि त्यस्तो सर्किट अथवा कनेक्सन देखिन्छ। त्यसकारण उतातिरका पर्यटकहरूलाई पनि कसरी ल्याउने र मानसरोवरका विषयमा के छ भने मानसरोवरको यो गेट यहीँबाट नै सबै जाने भएको हुनाले गेटवे अफ मानसरोवरको रूपमा यसलाई सहजीकरण गर्न सक्यो भने नेपालगञ्ज उपमहानगरपालिकाले थुप्रै पर्यटकहरू वर्षौँमा आउने र यहाँबाट मानसरोवर जानका निमित्त हामीले हेल्प डेस्कहरू उहाँलाई सुविधा सहज यदि अवस्था गरायौँ भने उतातिर पनि धेरै मलाई लाग्छ। र यो नेपालगञ्ज भनेको सबै धर्म, हिन्दू, मुस्लिम, सिख, इसाई यी सबै बस्ने धर्म जातिहरूको विभिन्न वर्गहरूको बसोबास छ। त्यसकारण पनि यो नेपालगञ्ज आफैमा एउटा सुन्दर सहर छ। पञ्चायत मेयर साहब, अर्को विषय जुन सामाजिक सुरक्षा, समावेशीकरण, गरिबी निवारणका कुराहरू छन्, जुन यहाँहरूको विषयका शाखाहरू पनि छन् पालिकाभित्र, यो गरिबी न्यूनीकरणका लागि, गरिबहरूको उत्थानका लागि के छ यहाँ संयोजना? गरिबी उत्थानको लागि सबैभन्दा पहिला मलाई लाग्छ पालिकाले गरिबीहरूको पहिचान गर्नुपर्छ। गरिबीहरूको पहिचान अहिलेसम्म भएको छैन। गरिबहरूको पहिचान नगरिकन, अति विपन्न वर्गको पहिचान नगरिकन फेरि पनि राजनीतिक दलहरूकै दबावमा अथवा पहुँचमा मात्रै उहाँसँग सेवा सुविधा पुगेको देखिन्छ। त्यसकारण हामी चाँडै नै अति विपन्न वर्गको, लोपोन्मुख जातिहरूको यी सबैहरूको चाहिँ हामी अभिलेखीकरण गर्ने प्रयासमा छौँ हाम्रो नीति तथा कार्यक्रममा र हामी बजेट पनि त्यसरी एलोकेट गरिसकेका छौँ। पहिला त्यतातिर पहिचान गर्न जरुरी छ जस्तो मलाई लाग्छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँको सबै फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाको दावी। बन्चरे डाँडाका स्थानीयले दिएको म्याद सकिन अब 2 दिन नै बाँकी। म्याद सकिएपछि के गर्ने भन्ने विषयमा अझै अन्यल। भरत ताल विरुद्ध एमाले नेताले गरे खराब राजनीति। बोल्दै नबोलेको कुरा लेखेर मेयरको बदनामी गरिएको स्थानीयको दावी। भ्रामक समाचार प्रकाशित गर्ने विरुद्ध कानूनको सहारा लिइने भनाई। रामेछापका सडकहरूको स्तरोन्नति नहुँदा यात्रुहरू मर्कामा। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य। लिखु हाइड्रो पावरमा ठूला सवारी साधनले झनै बिगारियो सडक। देशकै सबैभन्दा ठूलो नगरपालिका सिद्धगंगामा निशुल्क गरियो कक्षा 12 सम्मको शिक्षा। नगरभरिका सडक एकै प्रकार र एउटै मोडलमा निर्माण गरिँदै कृषि प्राथमिकतामा। र सडक कालोपत्रे नभएपछि थलीमा स्थानीयद्वारा अवरोध। एम्बुलेन्स र विद्यालयका बस भने चल्न दियो। बेला बेलामा स्थानीयले विरोध गर्दा समेत वर्षौंदेखि बेवास्ता पूरा भएन सांसदको बाचा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबर
कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। म्याग्दीको धवलागिरी गाउँपालिकामा कोरोना विरुद्धको खोप अभियान, पूर्ण मात्राको खोप पहुँच पुर्याउने उद्देश्य। सुक्लाफाटा नगरपालिका स्थित श्रीकृष्ण सामुदायिक वनको 5 हेक्टर जमिनमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुँदै वातावरण असर नपर्ने गरी निर्माण गरिने मेयर रणबहादुर महराको भनाई। दङ्गीशरण गाउँपालिकाले खरिद गरेको जेसीबी 1.5 वर्षमै बिग्रियो। 33 लाखमा खरिद गरिएको जेसीबीबाट 1 रुपैयाँ पनि भएन आम्दानी। पश्चिम दाङमा पानी नपरेपछि किसान चिन्तित, रोपेका धान सुक्न थाले। 2072 सालको भूकम्पले भत्काएको बागलुङ नगरपालिका रायडाँडाको विद्यालय भवनको पुनर्निर्माण सम्पन्न। महाविद्याजन माविमा 150 विद्यार्थी अध्ययनरत। सप्तरीको राजविराज नगरपालिकाको रूपनी बस पार्कदेखि हनुमाज मन्दिरसम्मको सडकमा अतिक्रमण हटाइयो। रोड तथा नाला निर्माण कार्यलाई तीव्रता दिँदै। विराटनगर महानगरपालिका 11 मा निर्माण गरिएको ज्येष्ठ नागरिक सामुदायिक भवनको उद्घाटन। ज्येष्ठ नागरिकको ज्ञान तथा अनुभव समाजको विकासमा लाउनुपर्ने मेयर नागेश कोइरालाको भनाई। सुक्लाफाटा नगरपालिकाको झारखण्डी तालमा अतिक्रमण बढ्दै कमलका प्रजाति हराउँदै जान थालेकोमा स्थानीयको चिन्ता। बागलुङको बडीगाड गाउँपालिकाद्वारा पहिलो पटक भिडियो एक्सरे इसिजी सेवा सञ्चालन। औषधिमा समेत गाउँपालिकाले सहुलियत दिने। कोरोना संक्रमण बढेसँगै बैतडीको दशरथचन्द नगरपालिकाको सक्रियतामा आइसियू सहितका आइसोलेसन सेन्टर तयार। प्रत्येक स्थानीय तहमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने नगरपालिकाको निर्णय। आलु खेतीमा आत्मनिर्भर बन्दै तनहुँको ब्यास नगरपालिका आलु उत्पादनका लागि प्रोत्साहनमूलक कार्यक्रम ल्याएपछि किसान उत्साहित। नुवाकोटको तारकेश्वर गाउँपालिकाका अध्यक्षमाथि भ्रष्टाचारको आरोप। पालिका अध्यक्षकै भूमिका खोज्नेहरूको अफवाह फैल्याएको अध्यक्ष शिव अधिकारीको भनाई। सप्तरीको महादेव गाउँपालिकाको अंकुरी महादेव मन्दिरमा बसाह स्थापना। महादेवकै नामबाट बसाहको नामकरण गरिएको पुजारी बद्रीगिरीको भनाई। रौतहटको देवाही गोनाही नगरपालिकामा 15 शैय्याको अस्पताल सञ्चालनमा आउँदै 2 एमबीबीएस चिकित्सकले 24 घण्टे सेवा दिने नगर प्रमुख प्रेमलाल शाह कानुको भनाई। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सुनसरी बराज क्षेत्र नगरपालिका कोशी पीडितलाई राहत वितरण। बाढी रोक्ने मन्त्रीको आश्वासन। तनहुँका विभिन्न पालिकाका 120 विद्यालयका 38,000 बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइने। पहिलो चरण भदौ 7 देखि 10 र दोस्रो चरण भदौ 11 देखि 14 गतेसम्म खोप लगाइने स्वास्थ्य कार्यालय प्रमुख शंकर बाबु अधिकारीको भनाई। फुलचोकी क्षेत्रलाई साहसिक खेल पर्यटनको गन्तव्यका रूपमा विकास गर्ने योजना बनाइदै साइकलिङ ट्रेल रूटमा खेल आयोजना हुँदै प्याराग्लाइडिङले अनुमति पाएपछि स्थानीय हर्षित। नुवाकोट तारकेश्वर गाउँपालिकाका अध्यक्ष शिव अधिकारीमाथि भ्रष्टाचारको आरोप। वडा नम्बर 3 का अध्यक्ष सूर्यमान श्रेष्ठले लगाए गाउँपालिकाको बोर्ड किन्दा अध्यक्षले अनियमितता गरेको आरोप। विराटनगर महानगरपालिकाले शहरलाई स्वच्छ सुन्दर र सफा राख्न हरेक शुक्रबार सरसफाई विशेष अभियान सञ्चालन गर्ने। महानगर क्षेत्रलाई उत्तरी, मध्य र दक्षिणी क्षेत्र गरी 3 भागमा बाँडेर सरसफाई गरिने। माङसेबुङ गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको विषयमा 1 दिने अभिमुखीकरण कार्यक्रम। निर्वाचनको समयमा दलले मुद्दा बनाए पनि भूमि व्यवस्थापनलाई राजनीतिकरण नगर्न जनप्रतिनिधिलाई सहभागीहरूको सुझाव। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँको सबै फोहोर 2 दिनभित्र उठिसक्ने महानगरपालिकाको दावी। बन्चरे डाँडाका स्थानीयले दिएको म्याद सकिन अब 2 दिन नै बाँकी। म्याद सकिएपछि के गर्ने भन्ने विषयमा अझै अन्यल।
भरत ताल विरुद्ध एमाले नेताले गरे खराब राजनीति, बोल्दै नबोलेको कुरा लेखेर मेयरको बदनामी गरिएको स्थानीयको दावी। भ्रामक समाचार प्रकाशित गर्ने विरुद्ध कानूनको सहारा लिइने भनाई। रामेछापका सडकहरूको स्तरोन्नति नहुँदा यात्रुहरू मर्कामा, वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा यात्रा गर्न बाध्य। लिखु हाइड्रो पावरमा ठूला सवारी साधनले झनै बिगारियो सडक। देशकै सबैभन्दा ठूलो नगरपालिका सिद्धगंगामा निशुल्क गरियो कक्षा 12 सम्मको शिक्षा। नगरभरिका सडक एकै प्रकार र एउटै मोडलमा निर्माण गरिँदै कृषि प्राथमिकतामा। र सडक कालोपत्रे नभएपछि थलीमा स्थानीयद्वारा अवरोध, एम्बुलेन्स र विद्यालयका बस भने चल्न दियो। बेला बेलामा स्थानीयले विरोध गर्दा समेत वर्षौंदेखि बेवास्ता, पूरा भएन सांसदको बाचा। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।